बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। पवित्र धर्मशास्त्रको पहिलो थेसलोनिकी 5 अध्यायको 21 र 22 पदमा प्रेरित सन्त पावल यसो भन्छन्, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। यो खण्डमा सन्त पावलले हामीलाई दुष्टताबाट अलग रहनका निम्ति कडा आज्ञा दिन्छन्, किनकि हामी दुष्टताले भरिएको संसारमा बाँचिरहेका छौँ भन्ने कुरा उनलाई थाहा छ। दुष्टता सधैँ खतरनाक हुन्छ, त्यसकारण चर्चका सबै विश्वासीले सधैँ दुष्टताबाट अलग बस्नुपर्छ र असल कुराको पछि लाग्नुपर्छ भनेर हामीलाई परमेश्वरको वचनले शिक्षा दिएको छ। सन्त पावलले रोमी 16:17 बाइबलका सिद्धान्तहरूको विरोध गर्ने झुटा शिक्षकहरूबाट अलग रहनका लागि क्रिस्चियनहरूलाई कडा अर्ती दिँदै यसो भन्छन्, भाइयो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र विघ्न बाधा सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। हामीले परमेश्वरबाट उत्पन्न हुने जीवन जिउनुपर्छ र त्यसलाई प्रेम गर्नुपर्छ। परमेश्वरले हामीलाई उहाँको जीवन जिउनका निम्ति बोलावट दिनुभएको छ। यसरी हामीले जीवनको आनन्द लिन र असल दिनहरूको अनुभव गर्न सक्छौँ। यस्तो जीवनले परमेश्वरलाई आदर र खुसी दिन्छ। आजका निम्ति लेक्सनरीमा दिएका धर्मशास्त्रका खण्डहरू व्यवस्था 25:13-16, भजन 27, याकुब 4:7-5-6 र मत्ती 21:28-32 हुन्। हामीले दुष्टतालाई त्याग्नुपर्छ र असल कुराको पछि लाग्नुपर्छ भनेर यी सबैले बताएका छन्। व्यापारका लेनदेनहरूमा इजरायलीहरू पूर्ण रूपले इमान्दार हुनैपर्छ भनेर व्यवस्था 25:13-16ले बताउँछ। तिनीहरूलाई इमान्दार हुन सजिलै थियो, किनभने परमप्रभु परमेश्वरले नै तिनीहरूलाई समृद्धि दिनुहुने थियो। इजरायलीहरूको भरण पोषण गर्नुहुने र तिनीहरूलाई दीर्घायु जीवन दिनुहुने परमेश्वरको क्षमतामा तिनीहरूले आफ्नो विश्वास प्रकट गर्ने उत्कृष्ट तरिका नै आफ्नो व्यापारमा इमान्दार हुनु थियो। त्यसकारण परमेश्वरले तिनीहरूलाई ठिक नाप तौल तथा मानापाथी प्रयोग गर्ने आज्ञा दिनुभयो। व्यापारीहरूले अन्न बेच्दा कम वजनका ढक प्रयोग गर्ने, तर पैसा लिँदा चाहिँ ग्रहौँ ढक प्रयोग गर्ने अनि एउटै नापका लागि फरक किसिमका मानापाती प्रयोग गर्ने कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। यो कुरा परमेश्वरले धर्मशास्त्रमा स्पष्ट रूपमा भन्नुभएको छ। वर्तमान समयका व्यापारिक कम्पनी र व्यापारीहरूले अत्यधिक नाफा खाएर सामानहरू बेचबिखन गरेका कुरा हामीले सुनेका छौँ। यसको परिणाम चाहिँ जनता, कर्मचारी, ग्राहक र मुलुकको सम्पूर्ण अर्थव्यवस्थालाई हानि नोक्सानी पुर्याउने हुन्छ। बाइबलको समयमा पनि बेइमान व्यापारीहरूले यस्तै कुरा गरेका थिए। यसर्थ व्यापारमा क्रेता, कर्मचारी र ग्राहकलाई ठग्ने धन्दा कुनै नयाँ कुरा होइन। तर परमेश्वरले यस्तो बेइमानी स्वभावलाई सधैँ घृणा गर्नुहुन्छ र उहाँले बेइमान मानिसहरूलाई चेतावनी दिनुहुन्छ। क्रिस्चियन विश्वासीहरूले यस्तो दुष्ट बेइमान स्वभावलाई त्याग्नै पर्छ। आजको लेक्सनरीको विषय यही हो, बेइमान हुन पाइँदैन। हामीलाई यो कुरा धर्मशास्त्रले स्पष्ट रूपमा सिकाएको छ। व्यापारका लेनदेनमा इमान्दार हुने मानिसहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। यदि कुनै छल कपट, धुर्त्याइ, ठगी, घुसखोरी, बदमासी र चाप्लुसी छैन भने तपाईँको व्यापार बढ्नेछ र तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। हामी अब यहाँ धर्मशास्त्रका अन्य केही खण्डहरूका बारेमा विचार गरौँ। लेवी 19:35 लेखिएको छ, तिमीहरूले नाप्दा, जोख्दा र भर्दा छल नगर्नु। हितोपदेश 20:10ले बताउँछ, भिन्नै नमिल्ने ढकहरू र नापहरू परमप्रभुले घृणा गर्नुहुन्छ। हितोपदेश 11:1ले बताउँछ, छलको तराजुलाई परमप्रभुले घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। हितोपदेश 16:11ले बताउँछ, ठिक नाप र तराजुहरू परमप्रभुबाटकै हुन्, थैलीमा भएका सबै ढकहरू उहाँकै काम हो।
त्यसकारण हामीले व्यापार गर्दा हामी इमान्दार हुनुपर्छ। हरेक कार्य गर्दा शुद्ध हृदयले गर्न हामी सचेत हुनुपर्छ। यसो गर्नाले हामी परमेश्वरको ज्ञानमा बढ्दै जान सक्छौँ। हामीले कसरी व्यापार गर्छौँ भन्ने बारेमा परमेश्वरले चासो लिनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम र वास्ता गर्नुभएको छ। यसर्थ हाम्रो व्यापारको कारोबारमा उहाँको प्रेमको प्रभाव देखिनुपर्छ। हामी ख्रीष्ट यीशुमा विश्वास गर्ने विश्वासी मानिसहरू हौँ। यसैले हाम्रो व्यापारिक वातावरण जतिसुकै प्रतिकूल भए पनि हामीलाई इमान्दार र निष्कपट व्यवहार गर्ने आज्ञा दिएको छ। भजन 27 मा हामी पूर्ण रूपले परमेश्वरमाथि भरोसा गरेर जिउनुपर्छ भन्ने बारेमा लेखिएको देख्छौँ। दाउद राजाका वरिपरि धेरैजना दुष्ट मानिसहरू थिए। उनलाई चारैतिरबाट उनका शत्रुहरूले घेरा हालेका थिए, तापनि उनले हिम्मत हारेनन्, तर परमेश्वरमा पूर्ण रूपले भरोसा गरे। दाउदले आफ्नै योग्यता र बुद्धिमा भरोसा गरेनन्, तर उनको भरोसा परमप्रभुको सामर्थ्यमा आधारित थियो। हाम्रो आत्मविश्वासलाई बलियो बनाउन र परमेश्वरमा भरोसा गर्न यस भजनबाट र दाउदको जीवनबाट हामी 3 वटा कुरा सिक्न सक्छौँ। पहिलो कुरा, दाउदले परमप्रभुबाट एउटै कुरा मागे र उनले त्यसैको खोजी गरे। भजन 27 को 4 मा तिनले भने, जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। दाउदले धन सम्पत्ति वा इज्जत खोजेनन्, उनले बुद्धि मागेनन्। यदि हामीले परमप्रभुबाट यस जीवनमा प्राप्त गर्न सक्ने सबै कुरा मागेका छैनौँ, तर एउटै कुरा मात्रै मागेका छौँ भने के दाउदले झैँ हामीले परमेश्वरको उपस्थितिमा रहने कुरा मागेका छौँ? हामीले यस जीवनमा जुन कुराहरूको खोजी गर्छौँ ती कुनै पनि कुरालाई हाम्रा परमेश्वरसँग तुलना गर्न सकिँदैन। यो कुरा हाम्रो जीवनले थाहा पाउनै पर्छ। हामीले निरन्तर खोज्नुपर्ने एउटै कुरा परमेश्वरको उपस्थिति हो। दाउदले त्यसै गरे। परमप्रभु सर्वज्ञानी, सर्वशक्तिमान, सबै थोकका सृष्टिकर्ता, जीवनदाता र हाम्रा मुक्तिदाता हुनुहुन्छ। हामीले खोज्नै पर्ने व्यक्ति उहाँ नै हो। भजन 27 को 8 मा यसो लेखिएको छ, मेरो हृदयले तपाईको विषयमा भन्छ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईका मुहारको खोजी म गर्नेछु। परमप्रभुलाई खोज्ने र उहाँको आज्ञा पालन गर्ने कुरामा दाउद कहिल्यै पनि पछि परेनन्। ठिक त्यसै गरी हामीले पनि परमेश्वरको खोजी गर्नुपर्छ। दोस्रो कुरा, सङ्कष्टको समयमा समेत हामीले परमप्रभुलाई आनन्दका बलिदानहरू चढाउनुपर्छ। भजन 27 को 6 मा दाउदले भने, तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। यसरी चारैतिरबाट शत्रुहरूले घेरिएको मानिस कसरी आनन्दित हुन सक्छ? दाउदले आफ्नो जीवनमा परमेश्वरको उपस्थिति छ र उहाँले उनलाई विजय दिनुहुने छ भनेर थाहा पाए। यस कुरामा उनले आनन्द गर्न सके। यसरी परमप्रभुमा भरोसा राखेका कारणले दुःख कष्टका समयमा पनि मानिसहरू आनन्दित हुन सक्छन् भन्ने कुरा हामी पवित्र धर्मशास्त्रमा देख्न सक्छौँ। प्रेरितहरूले दुःख कष्ट र अपमान सहने कुरालाई सौभाग्य ठाने र आनन्दित भए भनेर प्रेरित 5 अध्यायको 40 देखि 42 पदमा हामी देख्छौँ। फिलिप्पी शहरमा पावल र सिलासलाई पिटेर खुट्टामा ठिङ्गुरो ठोकेर झ्यालखानामा थुनेको कुरा प्रेरित 16 अध्यायको 25 पदमा उल्लेख छ। तिनीहरू मध्यरातसम्म जागै थिए र आनन्दित हुँदै भजन गाउँदै थिए। अनि सन्त पावल आफ्नो जीवनको आखिरी समयमा रोमको झ्यालखानामा बन्दी थिए। कैदबाट तिनले फिलिप्पीका विश्वासीहरूलाई पत्र लेखे र फिलिप्पी 4 को 4 मा उनले भने, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। जब हामी परमेश्वरमा भरोसा गर्छौँ तब दुःख कष्टका समयमा पनि हामी आनन्दित हुन सक्छौँ। तेस्रो कुरा, हाम्रा नजिकका र आफन्तहरूले हामीलाई निराश पारे तापनि परमेश्वरले हामीलाई कहिल्यै निराश पार्नुहुने छैन। परमेश्वरले हामीलाई एक्लो छोड्नुहुने छैन। भजन 27 को 10 मा दाउदले भन्दछन्, मेरो बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। भजन सङ्ग्रह 69 को 8 मा दाउदले भनेका छन्, मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु। येशूले पनि दाउदले जस्तै एक्लो अनुभव गर्नुभयो।
यूहन्ना 16:32 मा येशूले भन्नुभयो, हेर समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ, तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। दाउद र येशू दुवैले नजिकका आफन्त र मित्रहरूद्वारा त्यागिएका र विरोधीहरूले चारैतिरबाट घेरेको अनुभव गरे, तर छुटकाराका निम्ति उहाँहरू दुवैले परमेश्वरमा पुकारा गरे। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँमाथि पूर्ण रूपले भरोसा गर्नेलाई उहाँले छुटकारा दिनुहुन्छ। यो कुरा दाउदलाई र हाम्रा प्रभु येशूलाई थाहा थियो। दाउदले घोडा, रथ र सेनामाथि आफ्नो भरोसा राखेनन्, तर परम प्रभुमा पूर्ण रूपले भरोसा राखे। यसरी नै हामीले पनि परमेश्वरमा भरोसा राख्नु आवश्यक छ, किनभने हाम्रो विरोधी शैतानले हरेक दिन हाम्रा विरुद्धमा आत्मिक युद्ध गर्छ। यदि हामीले परमप्रभुको इच्छाको खोजी गर्छौँ भने शैतानका योजनाहरू विफल हुनेछन्, किनभने परमप्रभु परमेश्वर हाम्रो नजिकै हुनुहुन्छ। हामीले अनन्तका कुराहरूमाथि हाम्रो आशा राख्नुपर्छ र परमेश्वरको दयालु हात समात्नुपर्छ। यदि हामी उहाँको साथमा रहन्छौँ भने हामी यस जीवनमा विजयी हुनेछौँ। याकुब 4:7-5-6 खण्डमा याकुबले भलाइ नगर्ने कुरा पाप हो भनेर बताएका छन्। हामीले परमेश्वरको वचन पढ्छौँ र धेरै असल पर्चा सुन्छौँ, तर हामीले आफूले सिकेको कुरालाई पालन गर्दैनौँ। सन्त याकुबले भने त्यसो गर्नु पाप हो। हामीले भलाइका काम गर्नै पर्छ भनी जानेर पनि गर्दैनौँ भने त्यो पाप हो। भलाइ गर्न जानेर पनि भलाइ नगर्नु परमेश्वरको इच्छा पालन नगर्नु हो। परमेश्वरको इच्छा पूरा गर्न इन्कार गर्नु पाप हो। धेरै विश्वासीले परमेश्वरको इच्छा जान्दछन्, तर पालन गर्न मन पराउँदैनन्। परमेश्वरको इच्छा जानेको तर त्यस बमोजिम काम गर्न इच्छा नगर्ने मानिसहरू अहङ्कारी हुन्छन्। उनीहरू परमेश्वरलाई यसो भन्छन्, परमेश्वर, म तपाईँको इच्छा जान्दछु, तर त्यो गर्न मलाई मन पर्दैन। दोस्रो पत्रुस 2:21 सन्त पत्रुसले भन्दछन्, किनकि तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नु भन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो। हाम्रो जीवनमा परमेश्वरको इच्छा के हो र हामीले के गर्नुपर्छ भन्ने कुरा पवित्र धर्मशास्त्रका आज्ञा र सिद्धान्तहरूमा प्रकट भएका छन्। पहिलो तिमोथी 2:4 बताउँदछ कि मानिसहरूले उद्धार पाउन् र सत्यको ज्ञानमा आउन्। एफिसी 5:17-18 खण्डले बताउँछ कि सबै विश्वासी पवित्र आत्माले भरिउन्। पहिलो थेसलोनिकी 4:3-8 खण्डले बताउँछ कि विश्वासीहरूले पवित्र जीवन यापन गर्नु। पहिलो पत्रुस 2:13-15 खण्डले बताउँछ कि हामीहरू अधिकारीको अधीनमा बस्नुपर्छ। पहिलो पत्रुस 3:17 बताउँछ कि हामीले दुःख भोगेर पनि भलाइका कार्य गर्नुपर्छ। गलाती 6:10 सन्त पावलले बताउँछन् कि मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। याकुब 4:17 सन्त याकुबले बताउँछन्, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। खराब काम गर्ने मात्र पाप हो भनेर कसैले विचार गर्छन्, तर यहाँ याकुबले सिकाएका छन् कुनै असल काम नगर्नु पनि पाप हो। खाँचोमा परेका हाम्रा भाइलाई सहायता दिँदैनौँ भने हामी पाप गर्छौँ। परमेश्वर र येशू ख्रिस्टमा विश्वास नगर्ने पनि पाप नै हो। मत्ती 21:28-32 हामीले 2 छोराको दृष्टान्तका बारेमा देख्छौँ। एउटा बाबुका 2 छोरा थिए। उनले आफ्ना दुवै छोरालाई दाखबारीमा गएर काम गर्न भने। पहिलो छोराले सुरुमा जान्न भन्यो, तर पछिबाट पछुतायो र दाखबारीमा गएर काम गर्यो। दोस्रो छोराले हुन्छ बुबा म जान्छु भन्यो, तर ऊ कहिले पनि दाखबारीमा काम गर्न गएन। त्यसपछि येशूले प्रश्न गर्नुभयो, अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? त्यसको स्पष्ट जवाब थियो पहिलो छोरा, जसले पश्चाताप गर्यो। येशूले अन्यायपूर्वक कर उठाउने र पापीहरूलाई त्यो पहिलो छोरासँग तुलना गर्नुभयो। उसले पहिले आफ्नो बुबाको आज्ञा पालन गरेन, तर पछिबाट मन परिवर्तन गर्यो। पापीहरूले आफ्ना गलत कार्यहरूका निम्ति पश्चाताप गरे र परमेश्वरको राज्यमा प्रवेश गरे। येशूले फरिसीहरूलाई त्यो दोस्रो छोरासँग तुलना गर्नुभयो। दोस्रो छोराले बाबुको कुरामा आज्ञाकारी भएको जस्तो बहाना गर्यो,
तर उसले वास्तविक रूपमा आज्ञा पालन गरेन। फरिसीहरूले पनि आफू परमेश्वरको आज्ञाकारी भएको बहाना गरे, तर बप्तिस्मा दिने यूहन्नाले तिनीहरूलाई पश्चाताप गर भन्दा तिनीहरूले इन्कार गरे। सुसमाचारको आधारभूत कुरा पश्चाताप हो। हाम्रो संसारिक र अनन्त जीवनका निम्ति यो अति आवश्यक छ। पश्चाताप गर्नु भनेको दुष्टता र खराब गर्न छाडेर परमेश्वरतिर फर्कने हो अनि मन र हृदयको परिवर्तन गर्ने हो। यसले हामीलाई परमेश्वर, हाम्रो आफ्नो र संसारको बारेमा नयाँ दृष्टिकोण र विचार दिन्छ। पश्चाताप भनेको पाप, अधर्म र दुष्टता त्याग्ने र क्षमा पाउनका निम्ति परमेश्वरतिर फर्कने कुरा हो। आजको लेक्सनरीका 4वटा खण्डहरूले हामीलाई बताउँछन् कि हामी आफ्नो व्यापारका लेनदेन र आर्थिक कारोबारमा इमान्दार हुनुपर्छ, किनभने परमेश्वरले बेइमानी स्वभावलाई घृणा गर्नुहुन्छ। हामीले जीवनका हरेक परिस्थितिमा हिम्मत हार्नु हुँदैन र पूर्ण रूपले परमेश्वरमा भरोसा गर्नुपर्छ। हामीले दुःख, कष्ट र खाँचोमा परेका मानिसहरूको भलाइ गर्नुपर्छ। यो परमेश्वरको इच्छा हो। जानेर पनि भलाइ नगर्नु पाप हो। त्यसकारण हामीले मौका पाए अनुसार निरन्तर रूपमा मानिसको भलाइ गर्ने कार्य गर्नुपर्छ। परमेश्वरको इच्छा पूरा गर्नका लागि हामीले पश्चाताप गर्नुपर्छ। हाम्रा अधर्म र दुष्टता त्यागेर हामी परमेश्वरतिर फर्कनुपर्छ र निरन्तर रूपमा असल कुराको पछि लाग्नुपर्छ। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।